हेलो नमस्ते रमाइल टेक्नोलोजी युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ आज मैले यस भिडियोमा चाहिँ तपाईँहरूको फेसबुक प्रोफाइललाई चाहिँ कुन कुन व्यक्तिहरूले चाहिँ सबैभन्दा धेरै चेक गरेका छन् र कुन कुन व्यक्तिहरूले चाहिँ तपाईँहरूको फेसबुक प्रोफाइललाई चाहिँ लुकी लुकी हेर्छन् साथै तपाईँहरूको फेसबुक प्रोफाइललाई चाहिँ कुन कुन व्यक्तिहरूले प्रशंसा गरेका छन् र तपाईँको प्रोफाइललाई चाहिँ कुन कुन व्यक्तिहरूले चाहिँ पिसा गरेका छन् भनेर कसरी थाहा पाउन भनेर चाहिँ मैले यस भिडियोमा जानकारी दिन गइरहेको छु सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूले चाहिँ अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र साथै रमाइल टेक्नोलोजी युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस रमाइल टेक्नोलोजी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथमै रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनलाई चुज गर्न चाहिँ नबिर्सनु होला यति गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ तल एउटा कमेन्ट बक्स देख्नुहुनेछ यो कमेन्ट बक्समा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ फेसबुक लेख्नु होला फेसबुक लेखिसकेपछि तपाईँहरूले यहाँ स्यान्डको अप्सन देख्नुहुनेछ यसमा चा, चाहिँ क्लिक गरेर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ कुन कुन व्यक्तिहरूले चाहिँ चे, चेक गरिरहेको हुन्छन् र फलो गरिरहेको हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ सबैभन्दा पहिले तपाईँहरूले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँहरूले त्यहाँ गएर चाहिँ हु भ्युड माई प्रोफाइल भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हु भ्युड माई प्रोफाइल त्यसपछि यो एप्लिकेसनलाई तपाईँहरूले इन्स्टल गर्नुहोस् एप इन्स्टल भइसकेपछि एपलाई चाहिँ ओपन गर्नुहोस् ओपन गरिसकेपछि तपाईँहरूको मोबाइलमा चाहिँ एउटा यस्तो इन्टरफेस देख्नेछ तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ कनेक्ट टु फेसबुक भनेर लेखिएको छ यो कनेक्ट टु फेसबुकमा चाहिँ क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको मोबाइलमा चाहिँ यहाँ युजर नेम र पासवर्ड राख भनेर आइरहेको होला यहाँ चाहिँ तपाईँहरूले चाहिँ युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ आफ्नो फेसबुकको मैले चाहिँ अहिले यसमा चाहिँ आफ्नो फेसबुकको युजर नेम पासवर्ड राखेर ने तपाईँहरूलाई देखाउन गइरहेको छु आफ्नो फेसबुकको युजर नेम र पासवर्ड राखिसकेपछि तपाईँहरूले लगइनमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ कन्टिन्यू एज अ प्रियाहरूले के को छ त्यसपछि तपाईँहरूले यहाँ कन्टिन्यू एज अब तपाईँहरूको नाम दिइरहेको हुन्छ त्यसमा चाहिँ क्लिक गरेर चाहिँ यसलाई कन्टिन्यू गर्नुहोस् कन्टिन्यू गरिसकेपछि चाहिँ यो एपमा हाम्रो फेसबुक चाहिँ लगइन भइसकेको छ तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ मेरो फेसबुक प्रोफाइल चाहिँ यहाँ लगइन भइसकेको छ त्यसपछि तपाईँहरूको फेसबुक प्रोफाइल चाहिँ सबैभन्दा बढी को कसले चेक गर्छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईँहरूले यहाँ हो मी भनेर लेखेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ मैले चाहिँ अब मेरो प्रोफाइल को कोसले चेक गरिरहेका छन् भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ मैले हो भ्युडमीमा क्लिक गर्न गइरहेको छु क्लिक गरिसकेपछि चाहिँ यहाँ केही समय लोडिङको टाइम लिनेछ लोडिङ भइसकेपछि चाहिँ तपाईँहरूको यहाँ सम्पूर्ण विवरणहरू देखाउनेछ तपाईँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मेरो फेसबुक प्रोफाइल चाहिँ सबैभन्दा बढी को कसले चेक गर्छन् भनेर चाहिँ यहाँ देखाइरहेको छ यहाँ चाहिँ अहिले टप टेनसम्म चाहिँ को कसले चेक गर्छ भनेर तपाईँहरूलाई यहाँ यह देखाइरहेको हुन्छ र तपाईँहरूले चाहिँ योभन्दा बढी हेर्नको लागि चाहिँ यहाँ तल लोड मोर भनेर लेखिएको छ यो लोड मोरमा क्लिक गर्नुपर्ने हुन्छ र योभन्दा बढी हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यस एपको एपलाई चाहिँ फाइभ स्टार दिनुपर्ने हुन्छ फाइभ फाइभ स्टार दिनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ पन्ध्रजनासम्मको नाम लिस्ट यहाँ देख्न सक्नुहुनेछ जो जसले चाहिँ तपाईँहरूको प्रोफाइललाई चेक गरिरहेको हुन्छ र तपाईँहरूले चाहिँ बिसजनासम्म हेर्नको लागि चाहिँ यो एपलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ यसरी तपाईँहरूले यस एपको माध्यमबाट चाहिँ तपाईँहरूको प्रोफाइललाई को कोले चेक गरिरहेको छ भनेर सजिलैसँग थाहा पाउन सक्नुहुनेछ साथै यस एपको माध्यमबाट चाहिँ तपाईँहरूले आफ्नो प्रोफाइल एडमायर्सको बारेमा पनि जानकारी लिन सक्नुहुनेछ अर्थात् चा। तपाईँहरूको चाहिँ प्रोफाइललाई कुकुरले प्रशंसा गरिरहेको छ भनेर पनि तपाईँहरूले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ दुई नम्बरमा लेखेको छ प्रोफाइल एडमायर्समा क्लिक गर्नुहोला तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ मेरो प्रोफाइललाई चाहिँ कुकुरले प्रशंसा गरिरहेका छन् भनेर चाहिँ यहाँ सम्पूर्ण विवरणहरू दिइरहेको छ यसै गरी तपाईँहरूले पनि आफ्नो प्रोफाइललाई चाहिँ कुकुरले चाहिँ प्रशंसा गरिरहेका छन् भनेर सजिलैसँग यस एपको माध्यमबाट थाहा पाउन सक्नुहुनेछ साथै यस एपको माध्यमबाट चाहिँ तपाईँहरूले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ कुकुरले पिछा गरिरहेको छन् भनेर पनि सम्पूर्ण जानकारीहरू लिन सक्नुहुनेछ त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ तिन नम्बरमा देख्नुहुनेछ प्रोफाइल स्टाकर्स यो प्रोफाइल स्टाकर्समा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको प्रोफाइललाई को कोले -को चाहिँ पिछा गरिरहेको छन् फलो गरिरहेको छन् भनेर सजिलैसँग चाहिँ थाहा पाउन सक्नुहुनेछ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मेरो प्रोफाइललाई चाहिँ यी व्यक्तिहरूले चाहिँ फलो गरिरहेका छन् चा। मैले चाहिँ यहाँ दसजनाको नाम सजिलैसँग देख्न सक्ने सक्नेछु योभन्दा बढी हेर्नको लागि चाहिँ तपाईँहरूले यहाँ लोड मोर भनेर लेखेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ देख्नुहुनेछ बाई टु अनलक भनेको छ यो दसभन्दा बढी हेर्नको लागि चाहिँ तपाईँहरूले यस एप्लिकेसनलाई चाहिँ किन्नुपर्ने हुन्छ मैले चाहिँ यहाँ क्लिक गरेँ भने चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ टप पच्चिस हेर्नको लागि चाहिँ मैले चार डलर चाहिँ तिर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ पैसा नतिरिकन चाहिँ टप टेनसम्म चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ यस एपको माध्यमबाट चाहिँ पाउन सक्नुहुनेछ यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो राम्रो लागेको भए लाइक अवश्य गरिदिनु होला भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँको दिन शुभ रहोस् जय नेपाल